आजको आराधना सेवामा घर घरमा रहेर देश विदेशमा बसेर इन्टरनेटको माध्यमबाट आराधना सेवामा जोडिन आउनुभएका सबै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरू सबैजनालाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। हामीहरू अब परमेश्वरको वचन हेर्नलाई गइराखेका छौँ। हामी जान्दछौँ परमेश्वरको वचनले हामीलाई शान्ति दिन्छ, सान्त्वना दिन्छ, जुन कुरा अहिले हामी नेम मण्डलीको लागि एकदमै जरुरी भएको छ। यसैले मैले आजको वचनको शीर्षक लिएको छु, विपदमा व्याकुल हुने होइन, धैर्य गर्ने। विपदमा व्याकुल हुने होइन, तर धैर्य गर्ने। म आज धेरै बाइबलको खण्डहरू पढ्ने छु, विभिन्न खण्डहरूबाट, तर म सुरुको खण्ड याकुबको 1 अध्यायको 2 देखि 4 पढ्नलाई गइराखेको छु। याकुबको 1 अध्याय 2 देखि 4। यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। यो परमेश्वरको वचन हो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, जसै हामीहरू अब तपाईको वचनबाट हेर्न लागेका छौँ, प्रभु तपाईले मलाई आवाज बनाउनुहोस्। तपाई जीवित परमेश्वर, तपाई हामीसँग बोल्नुहोस्। यस समयमा हामी मण्डलीलाई यो अवस्थामा के भन्न चाहनुहुन्छ, हामी तपाईको आवाज सुन्न चाहन्छौँ। हामीलाई अहिले कुनै पनि कुराहरूले सन्तुष्टि तुल्याउन सक्दैन, शान्ति दिन सक्दैन। हामीलाई तपाई चाहिन्छ। हामी तपाई बोल्नु भएको आवाज सुन्न चाहन्छौँ। प्रभु, तपाईको वचनले भनेको अनुसार जिउन चाहन्छौँ। सहायता गर्नुहोस्, मलाई लिनुहोस्, मलाई अधीन गर्नुहोस्, मेरो आवाजलाई चलाउनुहोस्, तर तपाईँ आफ्नो वचन हामी मण्डलीसँग बोल्नुहोस् भन्ने हामी बिन्ती गर्दछौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँदछौँ। आमेन, आमेन। अहिले हामी नेमका विश्वासीहरू धेरै कठिन अवस्थामा आइपुगेका छौँ। परिस्थिति परिवर्तन भएको छ, बेग्लै छ अहिले स्थिति। कोरोनाको महामारी छ। कति मानिसहरूलाई कमाएर खानुपर्ने, दैनिकी ज्याला बनी गरेर खानुपर्ने मानिसहरू, उनीहरूको अहिले बिचल्ली भएको छ। कतिले ऋण लिएर व्यवसाय चलाइराखेको होला, उनीहरूलाई त्यो ऋणको भार छ, ब्याज तिर्नु पर्दछ, त्यसको सावा तिर्नु पर्दछ, सायद कतिलाई त्यो घरको भाडाहरू तिर्नु पर्दछ, छोराछोरीलाई पढाउनु पर्ने, दैनिकी गुजारा गर्नुपर्ने। यो सबै कुराले गर्दाखेरि मानिसहरू धेरै आत्तिएका अवस्थामा छन्। त्यो सबै त छँदै थियो। त्यही माथि भर्खरै हाम्रा आदरणीय पास्टर गुरुबा, हामी सबैका अभिभावक, उहाँ हामीहरू सबैका अभिभावक हुनुहुन्छ। उहाँलाई परमेश्वरले आफ्नो घरमा लिएर जानुभयो। त्यति मात्र पनि होइन, अनि गुरुआमा, स्वयं गुरुआमा पनि बिसन्चो हुनुहुन्छ। अनि अरू विभिन्न व्यक्तिहरू बिसन्चो भएको हस्पिटलमा लगिएको सुन्छौँ। अनि कतैबाट फोन आउँदाखेरि पनि मुटु ढुक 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 गर्छ, के खबर आउने हो भनेर। हामी आत्तिएका छौँ। यस्तै अवस्थाको लागि परमेश्वरले हाम्रा आदरणीय पास्टर गुरुबालाई चलाउनु भयो। आजभन्दा करिब 3 हप्ता अगाडि मे 1 तारिक पास्टर गुरुबाले एउटा वचन प्रचार गर्नुभएको थियो। तपाईहरु कतिले याद गर्नुभएको छ अवश्य पनि। उहाँले एक प्रकारले मण्डलीलाई तयार गर्नको लागि उहाँले त्यो वचन बोल्नु भएको जस्तो मलाई लाग्दछ। उहाँले बाँड्नु भएको वचनको एउटा छोटो अंश म तपाईहरुसँग राख्न चाहन्छु। उहाँले भनिराख्नु भएको थियो, यस्तो यो महामारीको अवस्थामा सबै खराब कुराहरू सुनिरहेको बेलामा तपाईहरुले के सोच्नुहुन्छ?
के तपाईँहरू आत्तिनु भएको त छैन? अनि उहाँले भनिराख्नु भएको थियो, हामीले कति बाइबलको पदहरू हामीले याद गरेका छौँ, कण्ठ पनि गरेका छौँ, तर के त्यो बाइबलको खण्डले हामीलाई सहायता पुर्याएको छ त? हामीलाई थाहा छ परमेश्वर आफ्नो वचनमा पक्का हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ। उहाँ मानिसले जस्तो बिर्सनुहुन्न। अनि उहाँले यो कुरा पनि भनिराख्नु भएको थियो भजन 46:11 हाम्रो परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर हुने सहायता। यशाया 41:10 र 13 पनि उहाँले पढ्नु भएको थियो। 41:10 यशाया 41:10 मा लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। 41:13 किनकि म परम प्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु, म तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। यो सबै उहाँले भन्नु हुँदै गर्दाखेरि, यो वचन उहाँले पढ्नु हुँदै गर्दाखेरि हामी मण्डलीलाई उहाँले एक प्रकारले तयार हुनलाई भन्नुभए जस्तै मलाई लाग्छ। अनि उहाँले यो पनि भन्नुभएको थियो, हामी जस्तै डरलाग्दो अवस्था भएर जानु परे तापनि हामी भित्र वास गर्नुहुने पवित्र आत्मा जो हामीमा हुनुहुन्छ उहाँले हामीहरूको सहायता गर्नुहुन्छ। पवित्र आत्माले कसरी प्रार्थना गर्नुपर्ने हो सो पनि हामीलाई सिकाउनुहुन्छ। हामीले कतिचोटि प्रार्थना गर्छौँ यस्तो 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 भनेर, कतिचोटि हामीलाई प्रार्थना गर्न पनि आउँदैन, प्रार्थना गर्न पनि जान्दैनौँ, उहाँको इच्छा अनुसार हामी प्रार्थना गर्दैनौँ, हामी जिद्दी गर्छौँ जस्तो अहिले हामीले जिद्दी गरिराखेका छौँ। प्रभु जसरी पनि हामीलाई सावधान चाहिन्छ, दिनुहोस्, हामी बच्चाले जस्तै अहिले जिद्दी गरिराखेका छौँ अहिले पनि। तर त्यतिखेर पास्टर गुरुबाले भनिराख्नु भएको थियो, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्यौं भने परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भनेर भनिराख्नु भएको थियो। गत हप्ता एल्डर सिमन पाठक भाइले पनि यो बाँडिराख्नु भएको थियो। उहाँले बाँड्नु भएको छोटो अंश कि कसरी येशू प्रभु स्वर्गमा चढी जानु अगाडि उहाँका चेलाहरू आत्तिएका थिए। उनीहरूको हृदय एक प्रकारले उनीहरूको हृदयमा विचलन आएको थियो। अनि येशू प्रभुले भन्नुभएको चाहिँ, म जानु नै पर्छ पिताको घरमा, तर तिमीहरूको हृदय विचलित नहोस्। संसारमा घटेको घटनाहरूले, खराब परिस्थितिले, प्रियजनहरूको मृत्युको खबरले हामीहरू विचलित हुन्छौँ, स्वाभाविकै हो। हामी धेरैजना भएका पनि छौँ। एकजना अगुवाले मलाई आज बिहान भनिराख्नु भएको थियो, प्रार्थना गर्दाखेरि पनि कता कता परमेश्वरले सुन्नुहुन्न कि क्या हो, परमेश्वर किन टाढा हुनुभएको होला, किन प्रभुले उत्तर नदिनु भएको होला। मैले प्रश्न गरेको त होइन, तर पनि प्रश्न त आउने रहेछ भनेर उहाँले भनिराख्नु भएको थियो। हो, हामीलाई पनि यस्तो लाग्छ, लाग्दैन? तपाईँहरूलाई लागेको छैन? खोइ त परमेश्वरले उत्तर दिनुभएको, किन परमेश्वरले सुन्नु भएन? अनि कतिले त भन्दै हुनुहुन्छ होला, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ आदि इत्यादि हामीले यो कुराहरू भनिराखेका छौँ। तर त्यसैले त होला याकुबले ती छरपष्ट भएर गएका ती विश्वासी दाजुभाइहरूलाई उनले लेखिराखेका थिए, मेरा भाइ हो, तिमीहरूका माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। प्रियहरू, हामी माथि आपद विपद आइपरेको छ, तर हामीले के हामी आनन्दित हुन सकेका छौँ त? सजिलो छैन भन्नलाई, सजिलो छ तर सजिलो छैन। तर यहाँ वचनमा लेखेको चाहिँ तिमीहरूले त्यो कुरालाई आनन्दको, पुरा आनन्द मात्र भनेको छैन, पुरा आनन्दको कुरा सम्झ। अनि पास्टर गुरुबाले
अन्तिम समयमा आफ्नो नातिनीहरूलाई भनेर जानुभएको थियो रहेछ। पहिलो थेसलोनिकीको 5:16-17-18 जहाँ लेखिएको रहेछ, तिमीहरू सधैँ आनन्द गर, सबै कुराहरूको लागि धन्यवाद चढाओ, निरन्तर प्रार्थना गरिरहो, किनभने ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। अनि हामीले हिजो गाइराखेका थियौँ, सधैँ आनन्द गर। प्रियहरू, हामीलाई आनन्द गर्नलाई गाह्रो छ, तर थाहा छ तपाईँ र मेरो अहिले विश्वासको जाँच भइराखेको अवस्था छ। अहिले के हामीहरू यो जाँचको समयमा पास हुन्छौँ त? हो, जाँचको समयमा स्ट्रेस हुन्छ, जाँचको समयमा हामीलाई एकदम तनाव हुन्छ। अहिले पनि हामी त्यही अवस्थामा छौँ, तर पनि यो जाँचले चाहिँ हामीहरूको जीवनमा धैर्य उत्पन्न गराउने रहेछ। कतिचोटि परमेश्वरले हामीहरूको जीवनमा कष्टको समय पनि आउन दिनुहुने रहेछ हामीहरूको विश्वासको जाँच गर्नको लागि। अनि कष्टको समयमा उहाँलाई पछ्याउनु, खडा भइराख्नु, विश्वासमा दरिलो भइराख्नु सजिलो छैन। उहाँका चेलाहरू पनि जब येशू प्रभुलाई पक्रेर लगिएको थियो, धेरैले उनीहरूलाई प्रभुलाई छोडेर गए, यतिसम्म कि पत्रुसले त येशू प्रभुलाई इन्कारसम्म पनि गरे। के हामी पनि त्यस्तै छैनौँ र? यो कष्टको समय आएको बेलामा हामीले प्रभुमाथि धेरै प्रश्न उठाउने गर्दछौँ। वचनले त यो पनि भन्दछ, तर हामी आफ्नो कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हामीहरूको हृदयमा खन्याइएको छ। हामी आफै सक्दैनौँ रमाउन, हामी परिस्थितिलाई हेरेर जिउने मानिसहरू हौँ, तर जब हामी येशूलाई हेर्दछौँ, हामीहरूको आँखा उहाँमा लगाउँदछौँ, जब हामी उहाँको आवाजलाई सुन्दछौँ, अनि हामीहरूको आशा गर्ने ठाउँ हुन्छ। अनि निराश हुनु, हाम्रो निराशाहरू हटेर जाँदछ। अनि पवित्र आत्माले भित्र, जो पवित्र आत्मा हामीहरूको हृदयमा बास गर्नुहुन्छ, पास्टर गुरुबाले भन्नुभयो जस्तै, अनि त्यो पवित्र आत्माको कारणले हामी रमाउन पनि सक्दछौँ। उहाँले हामीलाई रमाउन सक्ने तुल्याउनुहुन्छ। त्यसैले याकुबले लेखेको हो, गाह्रो समय आइपर्दा त्यो कुरालाई पुरो आनन्दको कुरा सम्झ, किनकि त्यस्तै समयले हामीलाई धैर्य गर्नलाई सिकाउँछ। प्रियहरू, यो सबै परिस्थितिको सम्बन्धमा विचार गर्दाखेरि प्रभुले किन गर्नुभएको होला हामीलाई थाहा छैन। पास्टर गुरुबा, सामेलका अर्थ गुरुबाहरू, उहाँले कतिले लेखेका छन् अहिले यस्तो र त्यस्तो भनेर सामाजिक सञ्जालमा। छोडिदिनुहोस्, उनीहरूको कुरा छोडिदिनुहोस्। उहाँहरूले प्रभुले देखाउनु भएको बाटोमा हिँड्नुभयो। उहाँहरूले धार्मिक जीवन, प्रभुमा भक्तिपूर्ण जीवन उहाँहरूले, पास्टर गुरुबाले जिउनु भयो, सामेल गुरुबाले जिराख्नु भएको छ। अनि धर्मी जनहरूको जीवनमा पनि गाह्रो समय आएको कुरा बाइबलमा हामी उदाहरण पाउँदछौँ। एकपटक शैतानलाई परमेश्वरले सोध्नुभयो, के तैँले मेरो दास अय्युबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। प्रभु आफैले साक्षी दिइराख्नु भएको छ अय्युबको जीवनको सम्बन्धमा, त्यस्तो निर्दोष र सोझो मानिस। तर उसको जीवनमा पनि एकदमै कठिन घडीहरू आयो, सोच्दै नसोचेको घडी अचानक आयो त्यो पनि। अनि कसरी हामीले अय्युबको 1 अध्यायको 15देखि पढ्दै गयो भने त्यहाँ देख्न सक्दछौँ। म सबै पढ्दिनँ समय बचाउनको लागि, हाइलाइटहरू मात्रै। अनि कसरी एउटा नौकरले आएर भन्दछ, गोरुहरू त्यहाँ जोति राखेको थियो र गधाहरू पनि त्यहाँ थियो, तर सबीहरूले आएर गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै गोरुहरू र गधाहरू लिएर गए। अनि उसले त्यो भन्न पनि भ्याएको थिएन। अनि अर्को आएर भन्दछ, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो।
अनि उसले त्यो पनि भन्न भ्याएको थिएन। त्यो बोल्दा बोल्दै अर्को आएर भन्दछ, कल्दीहरूले तपाईँका ऊँटहरूलाई आक्रमण गरेर लग्यो। अब त्यो पनि भनिसिद्ध्याएको थिएन। फेरि अर्कोले आएर भन्दछ, तपाईँका छोरा छोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। ती जवान मानिसहरू, हुर्किसकेका जवान अयुबका छोरा छोरीहरूलाई थिचेर मार्यो। कस्तो हुन्छ होला यस्तो समाचार सुन्दाखेरि? तितो कुरा आउँदैन र? हामी भाइ भन्ने थिएनौँ र, हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मैले के बिराएको थिएँ? सायद हामीले यस्तो कुरा गर्ने थियौँ होला। तर बाइबलले भन्दछ अयुब 1:22ले, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। परमेश्वरले यो सबै किन गर्नुभयो हामी बुझ्दैनौँ। यो महामारीको कुरा पनि हामी बुझ्दैनौँ, किन यस्तो कठिन घडी यो देशमा आएको। पास्टर गुरुबालाई उहाँले आफ्नो घरमा लिएर जानुभयो, हामी त्यो सम्म चित्त बुझाउन सकौँला। उहाँले पूर्ण जीवन जिउनुभयो, 85 वर्ष, माफ गर्नुहोस्, 95 वर्ष 4 महिनासम्म पनि उहाँले परमेश्वरको वचन शक्तिशाली रूपमा प्रचार गर्दै उहाँ प्रभुको घरमा जानुभयो, पूर्ण जीवन जिउनुभयो। त्यतिसम्म हामी बुझ्न सक्छौँ, त्यतिसम्म हामीलाई एक प्रकारले ठिकै लाग्ला। स्वयं गुरुआमालाई प्रभुले निको पार्नु भएको छ। अनि यो समयमा चाहिँ हामीले कतिवटा कुरा बुझ्नै सक्दैनौँ। किन यस्तो भएको होला? किन? जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सथोक बनाउनु हुने परमेश्वरको हातको कामलाई तिमी बुझ्न सक्दैनौ। उपदेशक 11:5 अनि प्रभुले त यो पनि भन्नुभयो, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परम प्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा अग्ला छन्। हामी बुझ्न सक्दैनौँ, अहिले हामी बुझ्न सक्दैनौँ। तर समय आउँछ होला, अहिले त उहाँलाई हामी धमिलो गरी ऐनामा देखे जस्तै देख्दछौँ। एउटा समय आउँछ जब हामी उहाँलाई आम्ने सामने भेट्दछौँ, हामीले प्रश्न सोध्न सक्छौँ होला, किन प्रभु यो भएको? हामीले सोधेको सबै प्रश्नको उत्तर पाउनु पर्छ भने पनि छैन होला, अनुत्तरित नै पनि हुन्छन् होला। तर पनि अहिले त हामीले प्रश्न गरिरहेको अवस्था हो नि। तर एउटा कुरा चाहिँ पक्का कुरा के भनेदेखि नि, यो सबै परिस्थिति आए तापनि परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न, उहाँले हामीलाई फाल्नुहुन्न। सधैँको लागि उहाँले हामीलाई त्याग्नु भएको छैन, किनभने परम प्रभुले मानिसलाई सधैँको लागि फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, उहाँको कहिले नथामिने प्रेम अति महान छ। बिलापको 3:31 र 32। उहाँले हामीलाई त्याग्नुहुन्न, तपाईँ र मलाई। कस्तै परिस्थितिमा पनि उहाँ कठिनको समयमा त झन् हामीहरूको नजिक हुनुहुन्छ। एउटा सानो उदाहरण तपाईँहरू धेरैले पढ्नु भएको, सबैलाई थाहा भएको, तर सन्दर्भमा आएको हुनाले मैले तपाईँलाई बताउँदै गरेको। तपाईँले धेरैले सुन्नु भएको, पढ्नु भएको त्यो फुटप्रिन्ट भन्ने, होइन? त्यसमा के छ भने एउटा कथा, एकजना मानिस बिहान सबेरै समुद्रको किनारमा हिँड्दै गरेको हुन्छ। अनि त्यहाँ एकदम सफा कञ्चन छ, सबै कुराहरू, पानी पनि सफा छ, अनि अलि छाल हो कि होइन आइराखेको छ। अनि त्यहाँ त्यो बालुवाहरू पनि एकदम मिलेको समय छ। अनि त्यो मानिस त्यहाँ जाँदै गर्दा सिरसिर हावा आउँछ, यस्तो खुसी हुन्छ, उसले प्रभु धन्यवाद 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 भन्न लाग्छ। अनि उसलाई एकदम त्यो रमाइलो लागिराखेको हुन्छ। अनि त्यो उसले त्यही बेलामा यसो पछाडि फर्केर हेरेको त 4वटा पाइला देख्छ। के हो यो?
म त एक्लै छु, 4वटा पाइला, यो के हो? अनि उसले सोच्न लाग्छ, अलिकति डराउँछ पनि, यताउता हेर्छ, प्रभु यो के हो? 2टा पाइला त मेरो, अर्को 2टा पाइला चाहिँ? अनि प्रभुले उसँग बोल्नुहुन्छ, त्यो 2टा पाइला तेरो हो, अनि अर्को त्यो खुट्टाका डोबहरू अर्को पाइला चाहिँ मेरा हुन्। अनि त्यो पछि त ऊ झन् खुसी हुन्छ। ऊ खुसी हुँदै प्रभुलाई धन्यवाद चढाउँदै जान्छ, अघि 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 बढेर जान्छ, टाढासम्म ऊ पुग्दछ। अनि कति टाढा गयो उसलाई त्यो थाहा पनि हुँदैन। अनि जाँदा जाँदै पर पुगिसकेपछि हावा अलिकति बढी हुँदै जान्छ, हावाको वेग बढ्छ, अनि बिस्तारै बादलहरू पनि आउन थाल्छ, अनि छालहरू पनि बढ्न थाल्छ। अनि उसलाई यसो हेरेपछि उसलाई डर लाग्छ, अब म फर्किनु पर्छ भन्ने लाग्छ। अनि फर्किँदै गर्दाखेरि हावाहरू झन् तेज हुन्छ, छालहरू झन् धेरै आउँछ, अनि उसलाई एकदमै डर लाग्छ, अब म पुग्न सक्छु कि सक्दिनँ आफ्नो ठाउँमा भनेर। अनि हे प्रभु मलाई सहायता गर्नुहोस् भनेर भन्छ। अनि उसले यसो पछाडि फर्केर हेर्छ, 2वटा पाइला मात्रै। अनि झन् आत्तिन्छ, अघि सबै कुरा हुँदा त प्रभु मेरो साथमा हुनुहुन्थ्यो, अहिले त मलाई प्रभुले पनि साथ छोड्नु भएछ, प्रभु तपाईँले मलाई किन त्याग्नु भयो? उसले त्यसरी भन्न लाग्दछ। अनि प्रभुले भन्नुहुन्छ, मेरो छोरो, मैले तँलाई त्यागेको छैन, मैले तँलाई बोकेको छु। तैँले देखेको पाइलाहरू त्यो तेरा पाइला होइनन्, ती मेरा पाइला हुन्। मैले तँलाई बोकेर हिँडिराखेको छु। हाम्रो कष्टको समयमा प्रभुले हामीलाई बोक्नुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। यसैले हामीले हरेस खानु हुँदैन। 2 कोरिन्थी 4:16 भन्दछ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, दिनदिनै नयाँ हुँदै जान्छ। यशाया 57:1-2 भन्दछ, भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टहरूदेखि जोगाइनलाई धर्मी मानिसहरू उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँदछन्। हाम्रो पास्टर गुरुबाले विश्राम मात्र पनि मलाई लाग्दैन, ओ प्रभुको त्यो महिमित उपस्थितिमा कति आनन्दित हुनुहुन्छ। संसारमा रहँदा पनि उहाँ त सधैँ हँसिलो अनुहार प्रभुलाई धन्यवाद चढाइराख्ने मानिस। अहिले त झन् प्रभुको उपस्थितिमा उहाँ कति रमाउनु भएको छ। मण्डलीको लागि, तपाईँ र हामीहरूको लागि अर्ज बिन्ती गरिराख्नु भएको छ। त्यसैले भजन लेख्ने मानिसले भने जस्तै भजन 42:11 भन्दछ, ए मेरो प्राण त किन उदास हुन्छस्? ए मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक, मेरा परमेश्वर हुनुहुन्छ। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन 94:19 जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। प्रियहरू, के हामी आनन्दित छौँ? कि हामीले अझै प्रश्न गरिरहेका छौँ, खोइ परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? हो, यतिखेर मानिसहरूले पनि हामीलाई भन्ने गर्छन्, खोइ त तिमीहरूको परमेश्वर, तिमीहरूको जिउँदो परमेश्वर भनेको होइन के? तिमीहरूको परमेश्वरले तिमीहरूको कुरा सुन्नु भएन? हामीलाई कति यस्तो भन्ने पनि छन्। यस्ता प्रश्नहरू हामीलाई आउन सक्छन्। यस्तो कुरा हामीले सुन्न पर्ने हुन्छ। भजन 42:10 र 11 मेरा हाडहरूमा घातक चोट पारे झैं मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार भन्छन्, खोइ तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस्? हे मेरो अन्तस्करण, त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु।
उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन 55 को 22, तिम्रा चिन्ता फिक्री परम प्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। प्रियहरू, उहाँले तपाईँ र मलाई डग्न दिनुहुने छैन। यो सङ्कटको घडीमा, यो विपद परि आएको बेलामा तपाईँ र म चाहिँ उहाँलाई पक्रेर, उहाँलाई समातेर हामी खडा हुनुपर्ने, उहाँमा अडेस लाग्नुपर्ने, उहाँको वचनहरूलाई याद गर्नुपर्ने। उहाँले भन्नुभएकी सबै वचनलाई हामीले याद गरेर हामी जिउँछौँ भनेदेखि प्रियहरू, हामी सङ्कटको समयमा हामी खडा हुन सक्नेछौँ। त्यो समयमा हामीहरू छौँ अनि उहाँमा आनन्दित हुने, धैर्य गर्ने त्यो सम्भव छ। प्रभुले तपाईँ र मलाई त्यो गर्न सक्ने तुल्याउनुहुन्छ। पवित्र आत्माले त्यो गर्न सक्ने तुल्याउनुहुन्छ। नभएदेखि उहाँले त्यो भन्नुहुने थिएन। त्यो सम्भव नभएको भएदेखि उहाँले भन्नुहुने नै थिएन। यो वचन हामीलाई उहाँले भन्नुहुने थिएन। सङ्कटमा तिमीहरू त्यसमा पुरा आनन्दको कुरा सम्झ भनेर भन्नुहुने थिएन। तपाईँ र म आज थकित छौँ, निराश भएका छौँ, गाह्रो लाग्छ। कति अवस्थामा त हामी प्रार्थना गरेको गरे भइराखेका छौँ अनि प्रार्थना गरिसक्छौँ, फेरि हामी एक प्रकारले निराश भए जस्तै, एकदमै थकित। म पनि हिजो एकदमै थकित, साह्रै थकित मैले अनुभव गरिराखेको थिएँ। अनि मैले त्यो सम्झेँ। मत्ती 11:28 प्रभुले भन्नुभएको, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। म तिमीलाई विश्राम दिनेछु। हामी सङ्कटको घडीमा छौँ। के हामी विचलित भएका छौँ? हामीहरूको विश्वासको जाँचको समयमा हामीहरू छौँ। प्रियहरू, हामीहरूको हृदय विचलित नभएको होस्, हामीहरूको हृदयमा विचलन नआएको होस्। हामी प्रभुतिर हेरौँ, प्रभुको आवाजलाई सुनौँ। किन प्रभुले यो सबै परिस्थिति आउन दिँदै हुनुहुन्छ? हामी प्रभुको आवाजलाई सुनौँ, हामीहरू तयार रहौँ। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। हे परमेश्वर, हामी तपाईमा पुकारा गर्दछौँ। यो सङ्कटको घडीमा हामी तपाईमा पुकारा गर्दछौँ। यो आपद विपदमा हामी तपाईलाई पुकारा गर्दछौँ र गुहार माग्दछौँ, किनकि हामी जान्दछौँ हामीहरूको गुहार चाहिँ परम प्रभु परमेश्वर तपाईँबाट आउँदछ। हामीहरूको हाम्रो हृदयलाई माथि उठाएका छौँ जहाँ तपाईँको उपस्थिति छ। हामीहरूको विश्वासलाई माथि उठाएका छौँ प्रभु। हामीहरूको हातहरूलाई माथि उठाएका छौँ। हामीहरूको आँखा माथि उठाइरहनेछौँ, किनकि हामीहरूको गुहार तपाईँ परम प्रभुबाट आउँदछ। हामीलाई विचलित हुनदेखि जोगाउनुहोस्, हामीलाई धैर्य गर्न सिकाउनुहोस् प्रभु। विश्वासको जाँच भएको अवस्थामा विचलनमा होइन, तर विश्वासमा खडा हुनलाई सहायता गरिदिनुहोस्। आउँदा दिनहरू कस्ता हुनेछन् हामी जान्दैनौँ। ती सबै सामना गर्नको लागि अनुग्रह कृपा दिनुहोस् प्रभु। हामीलाई अनुग्रह र कृपा दिनुहोस्। जतिजनाले वचन सुनिराख्नु भएको छ, हरेकलाई नै प्रभु तपाईँको शान्ति र सान्त्वना तपाईँले दिनुहोस्। तपाईँले प्रतिज्ञा गर्नुभएको शान्ति, तपाईँले भन्नुभयो, म मेरो शान्ति तिमीहरूको लागि छोड्दछु, संसारले दिने जस्तो त होइन। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। प्रभु, हामीलाई तपाईँले सम्हाली राखिदिनुहोस्। हामी मण्डलीलाई तपाईँतिर हेरिराख्ने, तपाईँमा अडेस लाग्नेहरू तपाईँले हामीलाई बनाइराख्नुहोस् भन्ने हामी बिन्ती गर्दछौँ। हामीहरूको बिन्ती, प्रार्थना, धन्यवाद सुनि ग्रहण गर्नुहोस्। सबै कुराहरू माग्दछौँ हामीलाई प्यार गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। अब आशीर्वादको प्रार्थना। सङ्कटमा अति सजिलै पाइने सहायक र हाम्रो परमेश्वर पिताको प्रेम अनि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह
हामीसँग सदा सर्वदा रहनुहुने, सधैँ हामीलाई साथ दिनुहुने पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ हामी एक एकजनासँग आज भोलि अनि सदा सर्वदा बनिरहन्। आमेन। सबैजनालाई जय मसीह।